चीनको विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता झो लिजियानले नेपालको आन्तरिक मामिलामा चीनले कहिले हस्तक्षेप नगर्ने नीतिमा आफूहरू प्रतिबद्ध रहेको बताएका छन् चीनको यो औपचारिक टिप्पणी त्यति बेला आएको छ जति बेला नेपालमा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सहित चारजनाको टोली रहेको छ नेपाल कम्युनिस्ट पार्टी विभाजित बनेका बेला यो भ्रमणलाई धेरैले संशयको दृष्टिकोणले हेरेका छन् अनि नेपालका लागि चिनिया राजदूतको सक्रियतालाई पनि नेपालमा बढ्दो चिनिया चासोको रूपमा अर्थ्याउने गरिएको छ के साँच्चै चिनले नेपालको आन्तरिक मामिलामा चासो देखाउँदैन दे त यति बेला यही प्रश्न उठ्न थालेको छ चिनिया विदेश मन्त्रालयले औपचारिक रूपमा आफ्नो नीति प्रष्ट पारे पनि व्यवहारमा उसको सक्रियता भिन्न छ आइतबारदेखि नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको टोलीले राष्ट्रपति प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग भेट गरेको छ गत वैशाख यता नै पटक पटक फुटको सङ्घारबाट बस्दै आएको नेकपा पुष पाँचको प्रधानमन्त्रीको संसद भङ्ग गर्ने निर्णयपछि दुई खेमामा विभाजित छ जसमध्ये एक खेमाको नेतृत्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले गरेका छन् भने अर्को खेमाको नेतृत्व पुष्पकमल दाल प्रचण्ड र माधव कुमार नेपालले गरेका छन् यही बेला उत्तरी छिमेकी मुलुक चीनले दुवै पक्षलाई पूर्ण एकै ठाउँमा एक राख्न र रा सग्लो नेकपा बनाउन आफ्नो उच्च स्तरीय टोली नेपाल पठाएको चर्चा छ चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सेजिनपिङको विशेष सन्देश सहित चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्रीको नेतृत्व काठमाडौँ आएको हो चीनको सक्रियतामा नेकपा जुटला नेकपाका दुवै समूहका नेताहरूका अनुसार अहिलेका अवस्थामा जुटको सम्भावना छैन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा भङ्ग गर्दै दुई हजार अठहत्तर वैशाख सत्र र सत्ताइसमा आम निर्वाचनको मिति नै घोषणा गरिसकेका छन् यो फिर्ता नभएसम्म प्रचण्ड नेपाल पक्ष संसद विघटनलाई मान्न तयार छैन साबिक दुवै केपी शर्मा ओली र प्रचण्डले एकअर्कालाई कारवाही गरी पार्टीको आधिकारिकता आफूले पाउनुपर्ने भन्दै निर्वाचन आयोगमा आवेदन गरेक आसन। यो निर्वाचन आयोगले पनि कसको नेतृत्वको नेकपा वैधानिक भन्ने छिनोफानो गरिसकेको छैन उसले वैधानिकता छुट्याउने प्रक्रिया चलिरहेको जनाएको छ यस्तो अवस्थामा दुई समूह पूर्ण जोडिने सम्भावना नरहेको नेकपाकै नेताहरूको निष्कर्ष छ कोरोनाले सृजना गरेको गर्नुहोला